अब भोक परेर सुत्दै एकचोटि खाता कस्तो गर्दा दुख्थ्यो कतिखेर दुख्थ्यो अहिले पोलिरहेको छ कि छैन विचार गर्नुहोस् है पोलिया ल लामो सास लिनु त लामो सास लिनु छोड्ने सास छोड्ने फेरि एकचोटि लामो सास लिने फेरि छोड्ने लुज छोडिदिनुहोस् त जिउलाई लुज छोड्ने ल लामो सास लिनु छोड्नु फेरि लामो सास लिनु छोड्नु फेरि लामो सास लिनु छोड्नु लामो सास लिनु छोड्नु यता ढल्काउनु यता ढल्काउँदा यहाँ दुख्छ अघि भन्दा पाउँछ यता गर्दा यो छ अलिअलि कि धेरै अब पानी आउँछ है यहाँ बट्टे फर्केर ल बटेर फर्केर एकदम हलुका छोड्ने लामो सास लिनु त फेरि एकचोटि छोड्ने सास छोड्ने लुज बस्नु त एकचोटि उता उतै झुक्याउनु अब त्यहाँ छ यता यो साइडको गयो मतिर फर्केर फेरि जिउ एकदम हल्का छ ल अब एकचोटि मेरुदण्ड तानेर मिलाइदिन्छ है सबै मसला लामो सास लिने छोड्ने फेरि छोड्ने फेरि छोडिदिने ल जिउलाई छाती गर्नु एकचोटि राख्नु फेरि राख्नु फेरि उता सिधा ठिक छ अलिअलि होइन अर्को ठाउँमा एउटा ठाउँमा